नमस्कार, लाइफ ओके टेलिभिजनमा स्वागत छ। सुरु गरौं यस बुलेटिनका प्रमुख समाचारबाट। वर्तमान सरकारले विकास निर्माणलाई गति दिएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। ललितपुर महानगरपालिकामा सड़क सञ्जाल तथा मेट्रिक प्रणालीमा आधारित घर नम्बर वितरण सुरु। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विभिन्न दुई समितिको प्रतिवेदन पेश। गोविन्द प्रसाद रिजालको नेतृत्वमा नेपाल राष्ट्रिय सनातन पार्टी राष्ट्रियता र सनातन हिन्दू संस्कार एवं संस्कृतिको रक्षा गर्ने उद्देश्यका साथ आफूहरू नयाँ पार्टी लिएर आएको अध्यक्ष रिजालको भनाई। कोरोना भाइरसले नेपालमा पनि संक्रमणको रूप लिन सक्ने भएकाले सम्पूर्ण तयारी गर्न सरकारको ध्यान आकर्षण हुन पर्ने सांसदहरूको भनाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालद्वारा नेपालमा कोरोना भाइरसको संक्रमण अहिलेसम्म नदेखिएको र सरकारले उच्च सतर्कताका साथ काम गरिरहेको टिप्पणी। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा फ्रेन्च क्लबसँग न्युरो टिम एनआरटी पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले विकास निर्माणलाई गति दिएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित नेकपा निकट अखिल नेपाल महिला संघको एकता घोषणा तथा केन्द्रीय समितिको शपथ ग्रहण समारोहमा प्रधानमन्त्री ओलीले सरकारले विकास निर्माणलाई गति दिएको भन्दै सरकारले केही गरेन भनेर फैलाउन खोजिएको भ्रमको कुनै असर नपर्ने बताउनुभयो। नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले पार्टीभित्र कुनै विवाद नरहेको र कुनै गुट नै नरहेको दावी गर्नुभयो। उहाँले पार्टीभित्र सबै नेताहरू एकता र एकमतका साथ मुलुकको समृद्धिको लक्ष्य लिएर अघि बढेकाले कतिपय सञ्चार माध्यमले चलाएको भ्रममा परेर को बहुमत र को अल्पमत भन्नेतिर नलागी न्यायपूर्ण र समतामूलक समाज निर्माणमा लाग्न आग्रह गर्नुभयो। आलोचना गर्ने ठाउँ नभएपछि मेरो आलोचना कसरी गर्ने? आलोचना गर्ने ठाउँ छैन अनि कहिले अल्पमतमा पर्नु? अध्यक्ष छ, अल्पमतमा पर्यो। प्रधानमन्त्री छ, अल्पमतमा पर्यो। कसले गर्यो? अनि साथीहरूका नक्सा राखेर टाउका विष्णु पौडेलका भागमा, राधा गेवालीका भागमा, अर्काका भागमा टाउका टाउका गरेर हालिदिन्छ। यो सञ्चार माध्यमको खेल हो। पार्टीमा त्यस्तो स्थिति पनि छैन, कोही बहुमत अल्पमत होइन, हामी एकता गरेर अगाडि बढेका छौँ। के को हामीलाई एकताबद्ध बनाएर सहमतिका साथ अगाडि बढेका छौँ। हामी महान उद्देश्यका साथ यस देशको गरिबी, यस देशको पछौटेपन हटाउने त्यस हिसाबले अगाडि बढेका छौँ। यहाँ यो नेता र त्यो नेताको दाउपेचको कुरा त्यस्ता कुराले हुन्छ, त्यस भन्छ। त्यस कारण हामी ती खुद्रा मसिना दाउ पेच यस्ता यस्ता यी खेलफड गर्नेहरूका काम हुन्, हाम्रा काम होइनन्। हामी अलिअलि बस्त हुन्छ, अलिअलि छलफल हुन्छ। पढाइका कुराहरूदेखि लिएर, स्वास्थ्यका कुराहरूदेखि लिएर, घर घरमा र समाजमा भेदभाव नहोस् भन्ने कुराहरूदेखि लिएर, पछौटेपनका अनेक कुराहरूदेखि लिएर यिनीहरूका विरुद्ध सङ्घर्ष गर्नुहुन्छ। सँगसँगै हामीले राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, यसमा एक्सपोजर हुन्छ नि, सोसलाइजेसनका कुराहरू, यी कुराहरूतर्फ हामीले जानुछ। सामाजिकीकरण त्यसमा जानुछ। घर बाहिर कसरी निस्किएर सामना गर्ने, समाजमा मिक्सअप र त्यो भूमिकामा कसरी प्रस्तुत हुने, खुसीको कुरा हो। हामी कहाँ यसपल्ट महिला भलिबलमा अलिकति सालमा थोरैले गर्दाखेरि तरिका केही खुस्कियो र हाम्रो टिमले जित्न सकेन। फुटबलमा हामीले जित्यौँ, पुरुष फुटबलमा महिलामा हामीले जित्छौँ भन्ने थियो, तर हामीले जित्न सकेनौँ। फुटबलमा जित्छौँ भन्ने थियो, तर हामी च्यालेन्जिङ स्थितिमा पुगेका छौँ। अरू हामीभन्दा ठुला बलिया देशहरूसँग च्यालेन्जिङ स्थितिमा पुगेका छौँ। त्यसले त्यो किन भएको छ भन्दाखेरि हाम्रो महिला दिदीबहिनीहरूको मोरल बुस्ट हुने स्थिति बनेको छ। अरू देशहरूमा भन्दा हाम्रो सहभागिता राम्रो छ, तर यसैले हामी सन्तोष गरेर बस्ने होइन। हामीले गर्नुपर्ने थुप्रो कामहरू छन्, अभियानको रूपमा सञ्चार गर्नुपर्नेछ। हाम्रो पार्टी नै सबैभन्दा बढी एडभान्स छ, सामाजिक न्याय र समानता बुझ्द छ, इन्साफ के हो, न्याय के हो भन्ने कुरा बुझ्दछ, महिलाहरूको सम्मान बुझ्दछ। त्यसर्थ
यस पार्टीको नेतृत्वमा नै हामी यति छिटो हामीले विकसित देशहरूले गर्न नसकेको उपलब्धिहरू हासिल गरेका छौँ यस सन्दर्भमा, फेरि पनि हामी विकसित देशहरूले गर्न नसकेका कामहरू गर्छौँ हाम्रो पार्टीको नेतृत्वमा, किनभने यो विचारबाट स्पष्ट गन्तव्यमा स्पष्ट भिजन सहितको पार्टी। यो पार्टी बिना फेरि जस्तो कहिले कहिले लाग्न सक्छ महिला आन्दोलन बेग्लै हो, गोठहरू भत्काउँदैछ छाउपडी, गोठ मात्रै भत्काएर के गर्ने, मान्छेको मनबाट चाहिँ छाउपडीका गोठ भत्किनु पऱ्यो नि, त्यो मनबाट भत्काउने मस्तिष्कबाट भत्काउने त्यस बाटोमा जानु पऱ्यो। त्यसका निम्ति हाम्रो महिलासँग त्यो अभियान सञ्चालन गर्नुपऱ्यो, त्यसमा कक्षाहरू लिनु पऱ्यो, बहस गर्नु पऱ्यो, नरिसाई गर्नु, अपमान गर्छन्, होच्याउँछन्, तिमीहरू चाहिँ नछुने भएका बेला पनि छुन खोज्ने, छुन पाउँदैनौ भनेर अपमान गर्छ। समाज यस्तै छ, नबुझ्नेहरूले त्यसो गर्छ, बुझाउनु पर्छ, बुझाउन धैर्यता राख्नुपर्छ, त्यस्तो होइन, यो साधारण प्राकृतिक कुरा हो, बुझाउनु पर्छ, यो अभियान चलाउनु पर्छ हामीले, नत्र भने हामी त जहाँको तहीँ। ललितपुर महानगरपालिकाले सडक सञ्जाल तथा मेट्रिक प्रणालीमा आधारित घर नम्बर वितरण सुरु गरेको छ। ललितपुर महानगरपालिकाले मंगलबार एक कार्यक्रमको आयोजना गरी सडक सञ्जाल तथा मेट्रिक प्रणालीमा आधारित घर नम्बर वितरण सुरु गरेको हो। कार्यक्रममा बोल्दै महानगरले नगरपालिकाभित्र सुशासन कायम गर्दै प्रदान गरिने सेवा सुविधालाई व्यवस्थित गर्न यो प्रणाली लागू गरेको मेयर चिरीबाबु महर्जनले बताउनुभयो। यो प्रणाली लागू भएपछि महानगरले उठाउने राजस्व समयमै उठाउन सहज हुनेदेखि नगरवासीले पाउने सेवा सुविधासम्म समयमै प्रदान गर्न सहज हुने उहाँको भनाइ छ। महानगरको वडा नम्बर 1-29 लगभग 88,000 घरहरूमा ब्लक नम्बर प्रदान गरिने प्रमुख महर्जनले जानकारी दिनुभयो। सडक सञ्जाल तथा मेट्रिक प्रणालीमा आधारित घर नम्बर वितरण गर्नका लागि महानगरको क्षेत्रफललाई 5 क्षेत्रमा विभाजन गरेर काम अगाडि बढाउने उहाँले बताउनुभयो। सडक सञ्जालमा आधारित घर नम्बर लागू गर्दा सडकको मुख्य चोकबाट दायाँतर्फ जोर नम्बर र बायाँतर्फ बिजोर नम्बर प्रदान गरिने उहाँले जानकारी दिनुभयो। सुझाव दिनुहोस् भनेर मैले उहाँसँग एउटा प्याकेजको पनि मैले अनुरोध गरेको छु, तसर्थ त्यो पनि पाऊँ, ताकि अब सरले भने जस्तै अब विदिन नेक्स्ट 3 हाम्रो यो चाहिँ सबै काम कुरो सकिन्छ। त्यसपछि यसलाई चाहिँ हामीले 89,000 घर दैलोमा यो चाहिँ जुन ब्लक नम्बर हामी वितरण गर्न जान्छौँ, त्यो दिइसकेपछिको अवस्थामा थप्नु पर्यो अथवा घटाउनु पर्यो अथवा त्यसमा चाहिँ केही किसिमको मोडिफिकेसन आदि इत्यादि गर्नुपर्दाखेरिको अवस्थामा पनि हामीसँग एउटा चाहिँ सडक सञ्जालमा आधारित ब्लक नम्बर वितरणको एउटा युनिट चाहिँ हामीसँग हुनुपर्छ महानगरपालिकामा। त्यो भएन भने भरे भोलि काम गर्दैन, हामीले चाहिँ करोडौँ रुपियाँ लगानी गरेर पनि भरे भोलि हामी ब्याक टु स्क्वायर वान हुन्छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विभिन्न दुई समितिको प्रतिवेदन पेश भएको छ। बैठकमा महिला तथा सामाजिक समितिका सभापति निरुदेवी पालले ज्येष्ठ नागरिक विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 पेश गर्नुभयो। यसै गरी शिक्षा तथा स्वास्थ्य समितिका सभापति जयपुरी घरतीले पारमाणविक विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 पनि पेश गर्नुभयो। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी विधेयक 2076, नेपाल राष्ट्र बैङ्क विधेयक 2076 र धितो पत्र सम्बन्धी विधेयक 2076 पेश गर्नुभयो। यसअघि मन्त्री खतिवडाले चारै विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रतिनिधि सभाको बैठकमा राख्नु भएको थियो। बैठकको अनुमतिपछि ती विधेयक बैठकमा पेश गरिएको हो। बैठकले पूर्व सांसद श्रीराम श्रेष्ठको निधनमा शोक प्रस्ताव पारित गरेको छ। गोविन्द प्रसाद रिजालको नेतृत्वमा नेपाल राष्ट्रिय सनातन पार्टी जन्मिएको छ। राष्ट्रियता र सनातन हिन्दू संस्कार एवं संस्कृतिको रक्षा गर्ने उद्देश्यका साथ आफूहरू नयाँ पार्टी लिएर आएको अध्यक्ष रिजालले बताउनु भएको छ। अध्यक्ष रिजालका अनुसार पार्टीले निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र यही माघ 5 प्राप्त गरेको थियो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त पार्टीले नेपालीमाझ राष्ट्रियता
र सनातन हिन्दू संस्कार एवं संस्कृतिको रक्षार्थ आवाज लिएर पुग्ने उद्देश्यका साथ पार्टी स्थापना भएको जनाएको हो। रिजालको नेतृत्वमा 28 सदस्यीय केन्द्रीय समिति गठन भएको छ। पत्रकार सम्मेलनमा रिजालले पछिल्लो समय नेपालबाट आयात मात्र बढेको सुनाउँदै यो परिपाटीले देशको अर्थतन्त्र चौपट बनिरहेको टिप्पणी गर्नुभयो। अन्योन्याश्रित सम्बन्धमा थलल ल्याउने खोज्ने तत्त्वहरू सक्रिय रहेकोले त्यस्ता तत्त्व विरुद्ध आम नेपालीलाई सचेत गराई राष्ट्रिय एवं सामाजिक एकता र अखण्डताको जगतलाई थप मजबुत बनाई आपसी भाइचारा र सद्भावलाई अझै परिपक्व बनाएर मुलुक निर्माणको एकीकृत प्रयासलाई बढावा दिने हरेक नेपाली नागरिक जोसँग नागरिकता पाउने अधिकार छ उनीहरूले नागरिकता पाउनुपर्छ। नेपाली नागरिकको नाममा जथाभावी नागरिकता वितरणले राष्ट्रियतामाथि गम्भीर प्रश्न खडा गरेको छ। सांसदहरूले चीनबाट फैलिएको कोरोना भाइरसले नेपालमा पनि संक्रमणको रूप लिन सक्ने भएकाले सम्पूर्ण तयारी गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा शून्य समयमा सांसद दिलेन्द्र प्रसाद बडुले चीनबाट फैलिएको कोरोना भाइरसको उपचारमा भएको तयारीका बारेमा सरकारको धारणा माग गर्नुभयो। उहाँले चीनमा रहेको नेपाली विद्यार्थीको अवस्थाको बारेमा समेत जानकारी माग गर्नुभयो। सांसद दिव्यमणि राज भण्डारीले कोरोना भाइरस फैलिएको चीनबाट नेपाल आउने यात्रुको क्वारेन्टाइन गर्ने व्यवस्था गरिएको छ वा छैन भनी त्यसको व्यवस्था गर्न माग गर्नुभयो। अहिले हामीले बुझे अनुसार चाहिँ यस सम्बन्धमा नेपालमा चीनबाट आउने जति हाम्रा यात्रीहरू छ त्यसको निम्ति क्वारेन्टाइनको व्यवस्था गर्नको निम्ति सरकारले अझसम्म निर्णय गर्न सकेको छैन जस्तो मलाई लाग्छ। र मलाई लाग्छ पहिलो नै गाँसमा ढुङ्गा परेको छ। र अस्ट्रेलियाको भ्रमणमा मन्त्रीजी जाँदाखेरि त्यहाँ डढेरो लागिराखेको अवस्था थियो र त्यहाँ पनि व्यापक विरोध भयो। र अहिले दुर्भाग्य भनौँ हामी धेरै आशावादी थियौँ र पर्यटकहरू भित्रिन्छन् र विशेष गरेर चिनबाट आउने तर चीनमा अहिले फैलिएको कोरोना भाइरसले गर्दाखेरि झन्डै 16 मुलुकमा देखा परिराखेको छ र अहिले आएर जुन किसिमले यसले महामारीको रूप लिइरहेछ अब हामी यो नेपालमा यो भाइरस नछिरोस् हुन त यहाँ भर्खर एउटा अमेरिकन नागरिक पनि लाई पनि यो कोरोना भाइरस भइसकेको अवस्था छ र अरू नेपालीहरूलाई पनि देखा परेको कुराहरू आइराखेका छन् र अर्कोतिर नेपाली विद्यार्थीहरू जो चिनमा छन् उनलाई जुन विमानबाट ल्याउने हो त्यो विमानलाई छुट्टै पार्किङ गराउने कुराहरू आइरहेछ तर अहिले नै पार्किङ गर्दाखेरि या जुन किसिमले डोमेस्टिक फ्लाइटहरू होल्डमा भइराखेका छन् घन्टो लगाइराख्यो। सर्वप्रथम मैले मित्र राष्ट्र चिनमा फैलिएको नोभल कोरोना भाइरस नियन्त्रणमा छिट्टै सफलता पाओस् भन्ने कामना गर्न चाहन्छु। साथै कोरोना भाइरसले को त्रासले चिनको वुहान सहरमा घरमै बन्दी जीवन बिताइरहेका नेपाली विद्यार्थीलाई नेपाल सरकारले कहिलेसम्म नेपाल फिर्ता बोलाउँछ सरकारसित माग गर्न चाहन्छु। साथै सरकारले भन्यो जहाज तयारी अवस्थामा छ जहाज नेपालबाट चिनको लागि कहिले उठ्छ त। साथै नेपाल सरकारले चाहिँ 5 दिनदेखि लगातार खोजिरहेको छ कि नेपाल चिनबाट उद्धार गरेर ल्याउने विद्यार्थीलाई कहाँ राख्ने त ठाउँ नै पाइरहेको छैन। के हामी संसद भवन नै खाली गरिदिउँ त सभामुख महोदय यहीँ खाली गरेर भोलि चिनको भाइरसबाट आउने विद्यार्थीले यहीँ राखौँ हामी बाहिर गएर पालमा बसेर संसद चलाउँ नभए 304 रोपनी जग्गा कब्जा गरेर ह्यात होटल राखेको छ त्यो कब्जा गरेको राखेको ह्यात होटलको होटल नै खाली गरेर नेपाली विद्यार्थीलाई राखेर र नेपालीको जीवन बचाउँ। धन्यवाद। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले नेपालमा कोरोना भाइरसको संक्रमण अहिलेसम्म नदेखिएको र सरकारले उच्च सतर्कताका साथ काम गरिरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विशेष समय लिएर सार्वजनिक महत्वको विषयमा कोरोना भाइरसबाट बच्नका लागि सरकारले लिएको पहल कदमीका बारेमा जानकारी दिँदै उहाँले नेपालमा चीनबाट फर्किएका 13 विद्यार्थीमा कोरोना भाइरसको संक्रमण देखिए पनि परीक्षणपछि नेगेटिभ नतिजा आएको बताउनुभयो। रोगबाट बच्नको निम्ति हामीले अहिलेसम्म आन्तरिक रूपमा धेरै तयारी गरेका छौँ। यो रोग अरू रोगभन्दा अलिक पृथक भएको हुनाले बहुतै सावधानी अपनाउनु पर्ने खालको रोग रहेको छ किनभने यसका लक्षणहरू पनि खासै रूपमा देखिँदैनन्। आक्रान्त भएर बिरामी सिकिस्त हुने र अस्पताल जानुपर्ने खालको स्थिति पनि कम हुनसक्छ। यो एउटामा संक्रमित भएपछि अर्कोमा संक्रमित हुनका लागि 2-14 दिनसम्म यो संक्रमित हुनसक्छ। त्यो 14 दिनसम्म जसले अर्कालाई संक्रमित गराउने हो
त्यो बिरामी छ भन्ने कुरा समाजमा चाहिँ पत्ता नलाग्न पनि सक्छ। त्यसले गर्दा यो अलि बेसी सावधानी अपनाउनु पर्ने खालको रोग रहेको छ। यसका लागि हामीले अहिलेसम्म सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामीले दुई पटक मन्त्री स्तरको र सम्बन्धित विज्ञहरूको बैठक हामीले बसेका छौँ र त्यसको आवश्यक तयारीको बारेमा सरकारले पूर्ण रूपमा योजना बनाएर हामी लागिरहेका छौँ। यसको निम्ति स्वास्थ्य मन्त्रीको नेतृत्वमा एउटा उच्च स्तरीय निर्देशक समिति बनाएको छौँ र प्राविधिक ढङ्गले आन्तरिक व्यवस्थापनको कामहरू संयोजन गर्नको निम्ति मन्त्रालयको स्वास्थ्य मन्त्रालयको सचिवको नेतृत्वमा हामीले कार्यकारी कमिटी जस्तो बनाएर पनि काम गरेका छौँ र यो सँगसँगै यो रोगबाट कसरी बच्ने भन्ने सन्दर्भमा हामीले केही विज्ञापनका सामग्रीहरू पनि बाहिर लगेका छौँ र प्रत्येक दिन बेलुका हामीले बुलेटिन प्रकाशित गर्ने र पत्रकार मित्रहरूसँग त्यो रोगको स्थितिको बारेमा ब्रिफिङ गर्ने खालको कार्यक्रम चाहिँ हामीले गरेका छौँ। त्यस्तै अस्पतालसँग सम्बद्ध नेतृत्वहरूसँग वृहत रूपमा विभिन्न चरणमा बैठकहरू बसेर हामीले आइसोलेटेड वार्डहरू निर्माण गर्ने कुरा, यो रोगबाट जोगिने र जोगाउने कुरा, यी दुइटैको बारेमा आवश्यक अन्तर्क्रिया, परामर्श र मिटिङहरू पनि हामीले गरेका छौँ। यसमा एउटा अहिले प्रश्न के उठेको छ भने चिनमा रहनुभएका विद्यार्थीहरू उहाँहरूलाई ल्याउने खालको विषय एउटा गम्भीर प्रश्नको रूपमा हामी सबैका सामु उपस्थित भएको छ। आवश्यक रहँदाखेरि सरकार ती विद्यार्थीहरूलाई विलम्ब नगरी ल्याउने खालको तयारीमा पनि जुटेकै छु। तर अन्तर्राष्ट्रिय क्षेत्रका अनुभवहरू समेतलाई हेरेर हामीले एकातिर विद्यार्थी र नेपाली जनताहरू जो सङ्क्रमित रोगबाट प्रभावित नहुन् भनेर त्यो जोखिम न्यूनीकरण गर्ने कुराका लागि ध्यान दिन ल्याउन पनि छ, दोस्रो ल्याएका व्यक्तिहरूबाट अरूमा सङ्क्रमित नहोस् अथवा त्यही ल्याउने प्रक्रियामा चाहिँ नलागेको रोगहरू अथवा अरू झन्झट बिहोर्नु नपरोस् भन्ने विषयप्रति पनि हामी त्यत्तिकै चनाखो र सावधानी भएर यो विषयमा लाग्नुपर्ने आवश्यकता छ। गोठाटार काँडाघारी स्थित गान्धी आदर्श माविको 66 वार्षिकोत्सव कार्यक्रम सम्पन्न भएको छ। मंगलबार आयोजित वार्षिकोत्सव कार्यक्रम उद्घाटन गर्दै बागमती प्रदेशका आर्थिक मामिला एवं योजना मन्त्री कैलाश ढुङ्गेलले विद्यालयको शैक्षिक उन्नतिका निम्ति प्रदेश सरकार सहयोगको निम्ति तयार रहेको प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्ण हरि थापाले नगरपालिकाभित्रका कुनै पनि विद्यालयले नगर शिक्षा ऐनलाई व्यवस्था नगर्न नमिल्ने बताउनुभयो। उहाँले स्थानीय सरकारको ऐन कानूनलाई कार्यान्वयन गर्दै अघि बढ्न पनि विद्यालयलाई सुझाव दिनुभयो। कार्यक्रममा समाजसेवी उपेन्द्र कार्की, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राधेश्याम खड्का, विद्यालयका प्रधानाध्यापक गणेश चन्द, शिक्षक भोजराज पौडेल, गोपाल खतिवडा लगायतले धारणा राख्नु भएको थियो। विद्यालयलाई पुर्याउनु भएको अतुलनीय योगदानको मुक्त कण्ठले प्रशंसा गर्दै आगामी समयमा समेत उल्लेखनीय सेवाको अपेक्षाका साथ यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो कलर पत्र प्रदान गरिएको छ। प्रत्येक वर्ष इन्दु शर्माज्यू विद्यालयमा अनवरत रूपमा शिक्षण सिकाइ क्रियाकलाप गर्नुभयो, त्यही आगामी समयमा समेत उल्लेखनीय सेवाको अपेक्षाका साथ नेपालबाट पुरस्कृत एवं हासिल गरेकोले नेपाल निर्माण व्यवसायी महासंघले सार्वजनिक खरिद ऐनको 9 संशोधनले दिएको सुविधा प्रयोग गरी समयमै काम सक्नका लागि निर्माण व्यवसायीलाई ताकेता गरेको जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिमा घोषणा पत्रको विषयमा जानकारी गराउँदै महासंघले सातै प्रदेश 77 जिल्ला निर्माण व्यवसायलाई सार्वजनिक खरिद ऐनको 9 संशोधनले दिएको सुविधा अनुसार म्याथ थप गरी समयमै काम गर्नका लागि पत्रचार गरेको जनाएको हो। सार्वजनिक खरिद ऐनको 9 संशोधन अनुसार म्याथ सकिएको तर काम हुँदै गरेको आयोजनामा एक वर्षसम्म अधिकतम समय थप गर्न व्यवस्था सकारात्मक रहेको महासंघले जनाएको छ। सार्वजनिक खरिद ऐन 2063 सित सम्बन्धित
सार्वजनिक खरिद ऐन 2063 को दफा 10-5 मा संशोधन गरी रु 2 करोडको सट्टा रु 5 करोडसम्मको निर्माण कार्य खरिदमा कुनै पनि योग्यता नराखी जुनसुकै निर्माण व्यवसायीले भाग लिन पाउने व्यवस्था हुनुपर्नेछ। तर 2 करोडभन्दा माथि 5 करोडसम्मको निर्माण कार्यको लागि 5 वर्ष पुरानो कम्पनीले र सम्बन्धित जिल्लाका कम्पनीले मात्र भाग लिन पाउने गरी बढीमा 3 वटा प्याकेजसम्म निर्माण कार्य गर्न सकिनेछ भनेर थप गर्नु पर्नेछ भनेर हामीले सुझाव दिएका छौँ। र 2 नम्बरमा निर्माण व्यवसाय ऐन र नियमावलीले तोकेको क ख र घ वर्ग कायम गर्न र वर्ग अनुसार काम व्यवसाय गर्ने सीमा कायम हुने गरी सार्वजनिक खरिद ऐन 2063को दफा 11 संशोधन गर्नुपर्ने, साथै घ वर्गको निर्माण व्यवसायको इजाजत पत्र दिन र नवीकरण गर्ने स्थानीय निकायको समितिमा नेपाल निर्माण व्यवसाय महासङ्घमा आबद्ध जिल्ला निर्माण व्यवसाय सङ्घको अनिवार्य प्रतिनिधित्वको व्यवस्था गराउने र घ वर्गको निर्माण व्यवसायको इजाजत पत्र लिनको लागि निर्माण व्यवसाय ऐन मार्फत एकद्वार प्रणालीबाट जारी गरिनुपर्ने र सोको लागि 2 करोड माथिको निर्माण कार्यको सब कन्ट्राक्ट गरी कर तिरेको प्रमाण पेश गर्नुपर्नेछ। यसरी नयाँ इजाजत पत्र जारी गर्ने र नवीकरण गर्नका लागि महासङ्घ महासङ्घ अन्तर्गतका प्रदेश महासङ्घ र जिल्ला महासङ्घहरूको सिफारिस अनिवार्य गरिनुपर्नेछ। हाम्रो 3 नम्बर बुदामा लागत अनुमानको 15% भन्दा बढी घट्ने बोलपत्र दाताले थप कार्य सम्पादन जमानत दाखिला गरी खरिद सम्झौता गर्नुपर्ने व्यवस्था खारेज हुनुपर्ने, चार नम्बरमा चाहिँ उपभोक्ता समिति नेपाली सेना र हालै नेपाल सरकारले दर्ता गरेको नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेडबाट सिधै निर्माण कार्य गर्ने व्यवस्थालाई खारेज गरिनुपर्नेछ। पाँचमा चाहिँ निर्माण व्यवसाय कम्पनीहरू एक अर्कामा गाभिन मर्जर गर्न सक्नेछन्, यसरी गाभिए मर्जरका कम्पनीको योग्यता र अनुभव सम्पूर्ण जोडिने र सानो वर्ग ठुलो वर्गसम्म गाभिएमा ठुलै वर्ग नै कायम हुने व्यवस्था यो ऐनमा नै हुनुपर्नेछ। एमसिसीबारे नबुझेरै नेपालमा विरोध भएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले बताएका छन्। सदरमुकाम तमघासमा पत्रकार सम्मेलनमा बोल्दै उनले एमसिसीका बारेमा नबुझेर जनस्तरमा भ्रम सिर्जना भइरहेको उल्लेख गरे। ठूला देशसँग मिलेर काम गर्दा पछि ठूला देशले साना देशलाई आफूतिर ढल्काउँछ कि भन्ने सोच्नु स्वाभाविकै हो उनले भने, तर सरकारले राष्ट्रहित विपरीत कदम चाल्दैनन्, ढुक्क भए हुन्छ। एमसिसीको विषयमा टुङ्गो लगाउने गरी 3 सदस्यीय समिति गठन भएको बताउँदै मन्त्री गेवालीले अबको 10 दिनमा सरकारले ठोस निर्णय गर्ने समेत उल्लेख गरे। नेपाली सेनाले विस्फोटक पदार्थको मूल्य प्रति किलो 10 रुपियाँले घटाएको छ। 1 किलोको मूल्य 188 रुपियाँ कायम गरिएको सेनाले जनाएको छ। यसअघि 198 रुपियाँ थियो। सैनिक प्रवक्ता विज्ञान देव पाण्डेले घटाइएको मूल्य कार्यान्वयनमा आइसकेको बताए। विभिन्न परियोजनाको सञ्चालकले सेनाले उत्पादन गरेको विस्फोटक महँगो भएको गुनासो गरेका थिए। त्यसपछि प्रधान सेनापति पूर्णचन्द्र थापाले सम्बन्धित निकायलाई मूल्य घटाउन निर्देशन दिएका थिए। अनाथ बालबालिकाका लागि छुट्याइएको शिक्षा कोटामा बाल मन्दिरका पदाधिकारीले रजाई गरिरहेको पाइएको छ। निजी विद्यालयले अनाथ बालबालिकाका छुट्याइएको निशुल्क अध्ययन कोटा र विभिन्न माध्यमबाट आएको सहयोगमा बाल मन्दिरकै पदाधिकारीका सन्तान पढिरहेका छन्। बृहस्पति विद्यासदनले काठमाडौँ टङ्गालस्थित बाल मन्दिरको 13 रोपनी 12 आना जमिन लिजमा लिएको छ। दुवै पक्षबीच बाल मन्दिरका 20 अनाथ बालबालिकालाई निशुल्क पढाउने सम्झौता भएको थियो, तर पछिल्लो समय अनाथ बालबालिकाको कोटामा बाल मन्दिरका पदाधिकारीका छोराछोरी पढिरहेका छन्। सुदूरपश्चिम प्रदेशमा 2.5 लाख नागरिक स्वास्थ्य बिमाको पहुँचमा पुगेका छन्। 4 वर्षमा 2,53,620 नागरिकले स्वास्थ्य बिमा गराएका हुन्। बिमा गरेकाले पनि नियमित नवीकरण गरेका छैनन्। नेपाल सरकारले योगदानमा आधारित स्वास्थ्य बिमा कार्यक्रम 2072 चैतबाट कैलालीबाट सुरु गरेको थियो। 28 लाख बढी जनसङ्ख्या भएको सुदूरपश्चिममा 13% भन्दा बढी नागरिक स्वास्थ्य बिमामा सहभागी हुन नसकेको सुदूरपश्चिम स्वास्थ्य बिमा बोर्डले जानकारी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अघि सारेको मध्य पूर्वको शान्ति योजना इस्लामिक देशहरूले अस्वीकार गरेका छन्। इस्लामिक देशहरूको संगठन अर्गनाइजेसन अफ इस्लामिक कोअपरेसनले मध्य पूर्वको शान्ति योजना अस्वीकार गरेको हो। ओआइसीले आफ्ना सबै सदस्य राष्ट्रहरूलाई मध्य पूर्वको शान्ति योजनामा कुनै पनि प्रकारको सहयोग नगर्न
निर्देशन दिएको छ। सोमबार जेहामा बसेको ओआइसीको बैठकमा इरान भने सहभागी थिएन, यद्यपि इरानले पहिलेदेखि नै अमेरिकाको शान्ति योजनाको आलोचना गर्दै आएको छ। चौथो संस्करणको धनगढी प्रिमियम लिग T20 क्रिकेट 8 महिनापछि सरेको छ। आयोजक धनगढी क्रिकेट एकाडेमीले मंगलबार प्रेस विज्ञप्ति निकाल्दै चौथो संस्करणको डिपिएल सरेको जनाएको छ। एकाडेमीले अब चौथो संस्करणको प्रतियोगिता आगामी कार्तिक दोस्रो साताबाट आयोजना हुने जनाएको छ। नयाँ तालिका अनुसार प्रतियोगिता अर्को वर्षको कार्तिक 8 देखि 22 गतेसम्म हुनेछ। यसअघि फागुन 3 गतेबाट आयोजना हुने एकाडेमीले जनाएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टिम व्यस्त रहने हुँदा प्रतियोगिताको मिति सारिएको आयोजकले जनाएको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा फ्रेन्ड्स क्लबले न्युरो टिम एनआरटीलाई पराजित गरेको छ। सातो बाटो स्थित एन्फा मैदानमा मंगलबार भएको खेलमा फ्रेन्ड्सले एनआरटीलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। फ्रेन्ड्सलाई जित दिलाउन सञ्जुक महर्जन र वाग्नर डी कार्बोले 1-1 गोल गरे। पहिलो हाफमा एनआरटीसँग गोलरहित बराबरीमा खेलेको फ्रेन्ड्सले दोस्रो हाफमा 2 गोल गरेको थियो। खेलको 78 मिनटमा सञ्जुकको गोलबाट फ्रेन्ड्सले सुरुवाती अग्रता बनाएको थियो। त्यसपछि खेलमा 81 मिनटमा ब्राजिलियन खेलाडी कार्मोले गोल गर्दै फ्रेन्ड्सलाई 2-0 जित दिलाए। खेलमा फ्रेन्ड्सका आशिष भूषाल म्यान अफ दि म्याच चुनिए। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। वर्तमान सरकारले विकास निर्माणलाई गति दिएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। ललितपुर महानगरपालिकामा सडक सञ्जाल तथा मेट्रिक प्रणालीमा आधारित घर नम्बर वितरण सुरु। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विभिन्न 2 समितिको प्रतिवेदन पेश। गोविन्द प्रसाद रिजालको नेतृत्वमा नेपाल राष्ट्रिय सनातन पार्टी राष्ट्रियता र सनातन हिन्दू संस्कार एवं संस्कृतिको रक्षा गर्ने उद्देश्यका साथ आफूहरू नयाँ पार्टी लिएर आएको अध्यक्ष रिजालको भनाई। कोरोना भाइरसले नेपालमा पनि संक्रमणको रूप लिन सक्ने भएकाले सम्पूर्ण तयारी गर्न सरकारको ध्यान आकर्षण हुन पर्ने सांसदहरूको भनाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालद्वारा नेपालमा कोरोना भाइरसको संक्रमण अहिलेसम्म नदेखिएको र सरकारले उच्च सतर्कताका साथ काम गरिरहेको टिप्पणी। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा फ्रेन्ड्स क्लबसँग न्युरो टिम एनआरटी पराजित। अहिलेलाई लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।